टिआरसीसँग सम्बन्धित विषयमा तिनजनाको एउटा संयन्त्र छ, यसमा के गाँठो परेका विषयहरू थिए, यसलाई टुङ्ग्याउनु पर्ने ढङ्गबाट हामीले छलफल गरिरहेका छौँ। अहिलेसम्म हामी यही संयन्त्रको चारवटा बैठक आज बस्यौँ। चारवटा बैठकसम्म बस्दाखेरि विवाद भएका भनिएका वा थप छलफल गर्नुपर्छ भनिएका विषयहरूमा नै हामी केन्द्रित भएर काम गरिरहेका छौँ। आज पनि हामी प्रत्येक दिन थप चाहिँ यसलाई फिनिसिङ गर्ने तहमा हामी पुग्दैछौँ। अब फाइनल फिनिसिङ गर्नुभन्दा पहिला एकपटक केही रायहरू पनि लिनुपर्ने, त्यसो हुँदाखेरि हामीले सोमबारका दिन केही व्यक्तिहरूसँग अलिकति परामर्श पनि गर्दैछौँ। सोमबार बिहान परामर्श गरेर हामी त्यस पछाडिको एउटा अन्तिम एउटा यो समितिको बैठक, यो संयन्त्रको बैठक गरेर टिआरसीसँग सम्बन्धित विषयलाई हामी समितिमा टुङ्ग्याएर त्यो टुङ्ग्याउनका लागि सबै वातावरण यहाँ बनाउँछौँ, त्यो बनाएर त्यहाँ टुङ्ग्याउने अवस्था निर्माण गर्छौँ र हाउसमा पठाउने गरी जान्छौँ। र मूलत यहाँहरू सबैलाई थाहा छ, यो 18 वर्षदेखि पेन्डिङमा रहेको विषय हो। यो विषयमा कसैले हार्ने वा जित्ने भन्ने ठाउँबाट सोच्न पनि हुँदैन। यो सत्तापक्षको विषय पनि होइन, प्रतिपक्षको विषय पनि होइन, यो सत्तापक्षको सरी सिङ्गो देशको साझा विषय हो। त्यसकारण कहिलेकाहीँ हामीले यो प्रक्रियाहरू अगाडि बढ्ने, छलफल चल्ने चलिरहेको अवस्थाबाट विषय बाहिर आउँदै गर्दा कहिलेकाहीँ विभिन्न प्रकारका विषयवस्तुहरू पनि आउने गरेको, तन्काउन खोजेको जस्तो हो कि अझै यसलाई लामो लम्बिदियोस् भन्ने चाहना भएर कतिपय मान्छेहरूको खेतीपाती जस्तो पनि आवाजहरू हुन खोजेको जस्तो हामीले पाउँछौँ। तथापि पनि देशको आजको जे आवश्यकता हो, शान्ति प्रक्रिया निष्कर्ष पुर्याउनु पर्ने जे जरुरी विषय हो, यसलाई ध्यानमा दिएर अहिले विशेष गरी यसमा सामान्य प्रधानमन्त्रीज्यूले पनि हामीलाई विशेष निर्देशन दिनुभएको छ, तपाईँले अब ढिलो नगर्नुहोस् भन्नुभएको छ। शेरबहादुर देवाजी लगायत पूर्व प्रधानमन्त्री प्रचण्डज्यूको पनि यसमा सबैको समान नै धारणा रहेको छ। त्यसो हुँदाखेरि त्यही स्पिडका साथ हामीले अहिले काम गरेका छौँ र चारवटा विषयमा हामी हत्याको परिभाषा विषयमा करिब सहमतिमा पुगिसकेका छौँ। घटी सजायका विषयमा पनि यो अन्तर्राष्ट्रिय यसमा पनि अलिकति बाहिर गलत ढङ्गले प्रचार हुन खोजिएको छ। सङ्घकालीन न्यायको सिद्धान्त अनुसार अन्तर्राष्ट्रिय यो मान्यता हो, प्रचलित कानुन बमोजिमको सजाय हुँदैन, घटी सजाय हुन्छ। घटी भनेको के हो भन्ने कुरा कानुनले मूर्त गरिदिनुपर्छ भन्ने अहिलेसम्मको विवादको विषय थियो। त्यसलाई मूर्त गर्नका लागि हामीले प्रचलित कानुनमा व्यवस्था भएको भन्दा 25 वा 30% त्यो नघट्ने गरी त्योभन्दा बढीको हुनसक्छ, त्यसलाई बेसलाइन मानेर चाहिँ सजायको मागदाबी लिएर जानुपर्छ भन्ने त्यो एउटा गुड फेथका साथ यो विषयवस्तु सङ्घकालीन न्यायको अन्तर्राष्ट्रिय मान्यता बमोजिम सजायको पाटोमा हामीले काम गरेका थियौँ। त्यसलाई पनि अलिअलि बङ्ग्याउन खोजेको जस्तो, अलिकति बाहिर अलिक भ्रम सृजना गर्न खोजेको हो कि जस्तो गरी पनि प्रचारित हुन खोजेको छ। यही हिसाबले जाने भने त यो प्रोसेस कहिले पनि टुङ्गिँदैन। त्यसकारण सबैले यसलाई विश्वास गर्नुपर्छ। कानुन चाहिँ हामी मजबुत बनाउने कुरामा, भिक्किमलाई केन्द्रमा राख्ने कुरा, अन्तर्राष्ट्रिय ह्युमानिटेरियन ललाई हामीले रेस्पेक्ट गर्ने कुरा र सर्वोच्चका चाहिँ हिजोका फैसलाका नजिरलाई सम्मान गर्ने गरी नै हामीले प्रक्रियाहरू अगाडि बढाउन खोजेका छौँ। मैले यही विषय यहाँहरूका बिचमा राख्छु। अन्य विषय चाहिँ अब हामी अब एउटा छलफल गरेर अर्को अन्तिम एउटा बसाइ गरेर हामी प्रतिवेदन चाहिँ सामान्य प्रधानमन्त्रीज्यू र नेताहरूका बुझाउँछौँ। हामी यसलाई चाँडो टुङ्ग्याउन चाहन्छौँ र हामी यसलाई लामो गर्ने पक्षमा छैनौँ। सक्दा एउटा हाम्रो चाहना के हो भने रनिङ हाउसमै समितिबाट प्रतिवेदन जाने गरेको परिस्थिति विकास होस् भन्ने हो।